अत्यन्तै जरुरी सूचना पुरै भिडियो हेर्नु होला। मिस नेपाल श्रृङ्खलाले हामीले दिएको भोटले मल्टिमिडिया अवार्ड जित्न सफल भइन्। साथै उनको एउटा भिडियोले ब्युटी विथ अ पर्पोज अवार्ड पनि जित्न सफल भयो र उनी अहिले फाइनलमा पुगेकी छिन्। धेरै साथीहरूले के सोच्नु भयो भने मल्टिमिडिया अवार्ड जितेपछि भोट गर्नु पर्दैन, तर त्यसो होइन। मिस वर्ल्डको फाइनल December 8 दिन अर्को एउटा अवार्ड पनि दिइन्छ, त्यो हो पिपुल चोइस अवार्ड। यो अवार्ड जसले पाउँछ त्यो मिस वर्ल्ड हुने सम्भावना झन् धेरै हुन्छ। यो अवार्ड पनि भोटबाटै छानिने हुनाले हामीले अझै हाम्रो मिस नेपाललाई भोट हालिरहनु पर्ने हुन्छ। हामी भोट हाल्नु पर्दैन भनेर ढुक्क भएर बस्यो, उता अरूले भोट हालेका हाले गरेर नेपालीलाई त्यस्तो बनाएछन्। अब फेरि हामीले एकपटक दिनको 5 मिनट समय निकालेर मिस नेपाललाई भोट हाल्ने हो भने उनले पिपुल चोइस अवार्ड पनि पाउँथिन्। हात्ती छिरो पुच्छर अड्क्यो नबनाऊ, शनिबार बिहानसम्म हरेक दिन भोट गरौँ। एउटा आइडियाबाट हरेक दिन एउटा भोट दिन सकिन्छ। यसका लागि तपाईँको मोबाइलको प्ले स्टोरमा गएर मोडल पावर लाइभ भन्ने एप्लिकेसन डाउनलोड गर्नुहोला। तपाईँले सर्च गर्दा चाइनिज अक्षरमा आउँछ हो, त्यही डाउनलोड गरेर ओपन गर्नुहोस् र नेपालको श्रृङ्खलाको फोटोमा गएर क्लिक गरेर लाइक गर्नुहोला। त्यहाँ साइन इन विथ फेसबुक आउँछ, त्यसमा क्लिक गरेर फेरि लाइक गर्नुहोला। भोट सक्सेस आउँछ, यति भएपछि तपाईँले भोट गरेको हुन्छ। नेपाल लगभग 37,000 भोटले पछाडि छ। यो 3,00,000 मेम्बर भएको ग्रुपहरूमा सेयर गर्नुहोस् र एक एक भोट गर्यो भने पनि नेपाल 2,00,000 भोटले अगाडि हुन्छ। यति गर्न 5 मिनट पनि लाग्दैन, त्यसैले नेपालको शान इज्जत र पहिचानको लागि यति गर्न अल्छी गर्नुहुन्न होला भन्ने आश राखेको छु। भोट हाल्न पैसा लाग्दैन, त्यसैले नकारात्मक नसोचिकन एउटा एउटा भोट हालिदिनु होला। नेपालले हारेको हामीले पक्कै पनि हेर्न सक्दैनौँ र त्यो हामीलाई मन पनि पर्दैन। हामीले गर्ने गरिदिउँ। यसपालि हाम्रो मिस नेपाल ट्यालेन्ट पनि छिन्, उनले पनि राम्रो प्रस्तुति दिएर विश्वको ध्यान आफूतिर खिचिरहेकी छिन्, त्यसैले हामीले भोट गर्न कन्जुस नगरौँ। श्रृङ्खला खतिवडालाई भोट गरेर 2018 मिस वर्ल्डको टाइटल नेपाल भित्र्याउनको लागि सबैजनाले यो भिडियो सेयर गर्नुहोला र अरू यस्तै लेटेस्ट न्युज र अपडेटको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र श्रृङ्खला खतिवडालाई भोट गर्दै गर्नुहोला। हजुरको सानो भोटले श्रृङ्खला खतिवडाले पिपुल चोइस अवार्ड जितेर पछि मिस वर्ल्डको टाइटल पनि जित्ने छिन्, जुन December 8 भनिनेछ। धन्यवाद। नेपाल, आई वन द मल्टिमिडिया अवार्ड। मैले मल्टिमिडिया अवार्ड जितेँ। थ्याङ्क यू सो मच नेपालको लागि, हजुरको लागि, हजुरको मायाको लागि। थ्याङ्क यू सो मच।